नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज मक्सिर 26 गते सोमबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना। धनुषामा वनचरोले हानेर सुतिरहेकी श्रीमतीको हत्या। सरकारले जेल जीवन काटिरहेकालाई छुटाउनका लागि अध्यादेश जारी गरेपछि चौतर्फी विरोध भइरहेको छ। सरकारले ल्याएको अध्यादेश तत्काल फिर्ता गर्नुपर्ने रवि लामिछानेको माग। राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, कतार विश्वकप लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं आज दिनभरिका मुख्य शीर्षकहरूबाट। सरकारले ल्याएको अध्यादेश तत्काल फिर्ता गर्नुपर्ने रवि लामिछानेको माग। ओली र केसी बीच बालकोटमा 2 घण्टा वार्ता। माओवादी केन्द्र आन्तरिक गृह कार्यमा प्रचण्ड, प्रभु जनार्दन पम्फा र देवेन्द्र बीच सत्ता समीकरण बारे छलफल हुँदै। खाद्य व्यवस्था तथा व्यापार कम्पनी प्रादेशिक कार्यालय भैरवामा तालाबन्दी। कक्षा 11 को रजिस्ट्रेसन आवेदन फारम खुल्ला। लोकसेवा आयोग प्रदेश 1ले माग्यो कर्मचारीका लागि दरखास्त। धनुषामा वनचरोले हानेर सुतिरहेकी श्रीमतीको हत्या। अस्पतालको भवन निर्माणमा खटिएका मजदुरको करेन्ट लागेर ज्यान गयो। 6 दशकपछि पहिलो पटक दाङ एयरपोर्टमा रिफ्युलिङ सुविधा। जुम्लाको तापक्रम माइनसमा, देशभर चिसो बढ्दै। काठमाडौँको न्यूनतम तापक्रम यो वर्षको सबैभन्दा कम। दशरथ रङ्गशालामा बालेनको टिमलाई आधा दर्जन गोल। भीषण वर्षाका कारण साउदी अरब जलमग्न। विश्वकपबाट बाहिरिएपछि रोनाल्डोको पहिलो बयान सार्वजनिक। र विश्वकप इतिहासमा अर्जेन्टिना सेमिफाइनल पुगेपछि फाइनल यात्रा सुरक्षित। अब सुन्नुहोस् पूरा समाचार। राजनीतिक कारणबाट जेल जीवन काटिरहेकाहरूलाई छुटाउनका लागि सरकारले अध्यादेश जारी गर्ने निर्णयको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विरोध गरेका छन्। हिजो आइतबार बसेको मन्त्री परिषद बैठकले राजनीतिक कारणले थुनामा रहेका शान्ति प्रक्रियामा आउने प्रतिबद्धता गरेकाहरूको मुद्दा फिर्ता लिन पाउने गरी कानून संशोधन गर्ने निर्णय गरेको थियो। लामिछानेले यस अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको बताउँदै यसलाई तत्काल फिर्ता गर्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? 1 हप्ता, 2 हप्ता, 3 हप्ता? त्यस्तो के आपतकाल लागेको थियो र 1-2 हप्ता पनि कुर्न नसकिने? यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको प्रकाष्ठ भएको र यो तत्काल फिर्ता हुनुपर्ने रवि लामिछानेको माग रहेको छ। नेपाली कांग्रेसका नवनिर्वाचित सांसद अर्जुन नरसिंह केसी नेकपा एमालेका अध्यक्ष केपी शर्मालाई भेट्न उनको निवास बालकोट पुगेका छन्। हिजो आइतबार साँझ 2 नेताबीच करिब 2 घण्टा वार्ता भएको थियो। ओलीको निमन्त्रणामा केसी बालकोट पुगेका थिए। भेटमा 2 नेताबीच समसामयिक राजनीतिक घटनाक्रम बारे छलफल भएको जानकारी दिएको छ। त्यस्तै नयाँ सरकार गठन र अर्थतन्त्र सुधारको सन्दर्भमा दलहरूबीच एकता र सहकार्य खाँचो रहेकोमा 2 नेता सहमत भएको नेता केसीले बताएका छन्। जनजीविकाका सवाल उठेका आवाजहरू सामूहिक रूपमा समाधान गर्ने पनि 2 नेताले प्रतिबद्धता जनाएका छन्। यसको साथै द्वन्द्वकालीन मुद्दाहरू किनारा लगाउने सहमति भएको पनि केसीको भनाइरहेको छ। भेटमा चुच्चे नक्सा अनुसारको भूगोल नेपालको हुनुपर्ने भारतीय पक्षसँग वार्ता गर्ने दलहरू एकमत हुने विषयमा पनि छलफल भएको थियो। भ्रष्टाचार विरुद्ध एक भई लड्ने प्रतिबद्धता समेत 2 नेताले जनाएका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेको सन्दर्भमा नेपालमा मूल्य घटाउन सत्ता पक्ष र प्रतिपक्षको एउटै आवाज हुनुपर्ने पनि 2 नेताको जोड रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण निर्माणको आन्तरिक गृह कार्यमा जुटेका छन्। पछिल्लो समय आफै प्रधानमन्त्री बन्ने कसरतमा जुटेका प्रचण्ड साना दल र स्वतन्त्र समूहलाई आफूतर्फ केन्द्रित गर्न प्रयास जारी राखेका छन्। मक्सिर 19 गते बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठकले वर्तमान गठबन्धनबाट सरकार बनाउने निर्णय गरेको थियो। अहिले भित्रभित्रै माओवादी केन्द्रकै नेतृत्वमा सरकार बनाउने गरी माओवादी नेताहरूले भेटघाट तीव्र पारेका छन्। आज सोमबार बिहान करिब 1 घण्टा प्रचण्ड निवास खुमालटारमा स्वतन्त्रबाट निर्वाचित सांसद प्रभु शाह, माओवादी केन्द्रकी उपमहासचिव द्वय पम्फा भूषाल र जनार्दन शर्मा, सचिव देवेन्द्र पौडेल बीच पनि सत्ता समीकरण बारे छलफल भएको माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। उनीहरू बीच मन्त्री परिषदको हिजो आइतबार बसेको बैठकले मुद्दा फिर्ता लिन फौजदारी संहितामा संशोधन अध्यादेश जारी गरेको विषयमा पनि छलफल भएको बताइएको छ। एमालेले टिकट दिए पनि अन्तिम समयमा स्वतन्त्रबाट उम्मेदवारी दिएका शाह सत्ता गठबन्धनको समर्थनमा
निर्वाचित भएका हुन्। पछिल्लो समय शाह माओवादीका नेताहरूसँग निरन्तर संवादमा रहेका छन्। प्रचण्डले यस अगाडि जेलमा रहेका रेशम चौधरी, जनमत पार्टीका अध्यक्ष एवं सांसद सीके राउत, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवसँग छलफल गरेका छन्। प्रचण्डले नेकपा विवाद भएपछि कांग्रेसका सभापति शेरबहादुर देउवालाई आफ्नै जोडमा प्रधानमन्त्री बनाएकाले निर्वाचनपछि पहिलो चरणमा आफूलाई प्रधानमन्त्री बनाउन कांग्रेस नेताहरूलाई समेत आग्रह गर्दै आएका छन्। प्रचण्डले आफू प्रधानमन्त्री बन्न लबिङ गर्न थाले पनि उनलाई प्रधानमन्त्री बन्न सकस देखिएको छ। माओवादी केन्द्रले प्रत्यक्ष र समानुपातिक गरी जम्मा 32 सिट मात्र जितेको छ। धान खरिद प्रक्रिया अविलम्ब अगाडि बढाउन र मलको सहज आपूर्तिको माग गर्दै नेपाल किसान महासंघ रूपन्देही र अखिल नेपाल किसान महासंघ रूपन्देहीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय भैरवमा तालाबन्दी गरेका छन्। अखिल नेपाल किसान महासंघ र नेपाल किसान महासंघले संयुक्त रूपमा घोषणा गरेका संघर्षका कार्यक्रम अन्तर्गत हिजो आइतबार तालाबन्दी गरिएको अखिल नेपाल किसान महासंघ लुम्बिनी प्रदेशका सचिव महेन्द्र गिरीले जानकारी दिएका छन्। कार्यक्रम अनुसार आम किसानलाई संघर्षमा उत्रिनका लागि आह्वान गर्दै देशव्यापी रूपमा किसान महासंघहरूका संगठनहरू परिचालन, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइ, किसानका समस्याको बारेमा ध्यान आकर्षण गराउने, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कार्यालयमा धरना तथा तालाबन्दी, विभिन्न जिल्ला र स्थानीय स्तरमा किसान प्रदर्शन, र्याली तथा सभाहरूको आयोजना गरिने नेपाल किसान महासंघ रूपन्देहीका अध्यक्ष बेगबहादुर कुँवरले जानकारी दिएका छन्। निर्धारित आन्दोलनको अवधिभित्र धान खरिद प्रक्रिया सुरु नगरिए दोस्रो चरणका संघर्षका कार्यक्रम सञ्चालन गरिने अखिल नेपाल किसान महासंघ रूपन्देहीका अध्यक्ष कृष्ण प्रसाद पन्थीले जानकारी दिएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 को रजिस्ट्रेसन आवेदन फारम खुल्ला गरेको छ। शैक्षिक 2079 मा भर्ना भएका विद्यार्थीहरूका लागि पुस 15 गते भित्र विलम्ब शुल्क रहित र पुस मसान्त भित्र विलम्ब शुल्क सहित आवेदन फारम गर्न सकिने बोर्डले जानकारी दिएको छ। पुस 15 भित्र आवेदन बुझाउँदा 400 शुल्क लाग्ने र पुस मसान्त भित्र बुझाउँदा 800 शुल्क लाग्ने पनि बोर्डले जानकारी दिएको छ। पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित सूचना अनुसार माध्यमिक शिक्षा परीक्षा एसई मा न्यूनतम 1.6 जीपीए प्राप्त गर्ने विद्यार्थीले कक्षा 11 मा अध्ययन गर्न पाउने र सोही आधारमा रजिस्ट्रेसन फारम भर्नु पर्नेछ। त्यसका लागि आवेदन फारमसँगै प्रधानाध्यापकबाट प्रमाणित गरिएको एसई को ग्रेड सिटको प्रतिलिपि समेत पेश गर्नु पर्नेछ। कक्षा 11 को नयाँ पाठ्यक्रम अनुसारको विषय समूह र विषय कोड अनुरूप एक समूहबाट एक विषय मात्र अध्ययन गर्ने गरी फारम भर्ने व्यवस्था मिलाइएको छ। सिटिभिटीले पनि रजिस्ट्रेसन फारम भर्न आह्वान गरेको छ। लोक सेवा आयोग प्रदेश नम्बर 1 ले स्थानीय तहका लागि कर्मचारीका लागि दरखास्त आह्वान गरेको छ। स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक तर्फ स्वास्थ्य सेवा विभिन्न समूहका सहायक स्तर 5औं तह र सहायक स्तर 4थो तहका खुल्ला र समावेशी पदका लागि आवेदन आह्वान गरिएको हो। धनुषाको भटेश्वर गाउँपालिका 5 शान्तिनगरमा एक व्यक्तिले श्रीमतीको हत्या गरेका छन्। अन्दाजी 35 वर्षीय वीरेन्द्र यादवले हिजो आइतबार मध्यराती श्रीमती 27 वर्षीय रीता देवी यादवलाई सुतेकै ठाउँमा बन्चरो प्रहार गरी हत्या गरेको प्रहरीले जानकारी दिएको छ। वीरेन्द्रलाई प्रहरीले आज सोमबार बिहान पक्राउ गरेको हो। बन्चरो आक्रमणबाट गम्भीर घाइते रीतालाई उपचारका लागि स्थानीयले राति नै जनकपुर स्थित काव्य अस्पताल लगे पनि चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। धनुषाका प्रहरी प्रवक्ता तथा डीएसपी प्रदीप छेत्रीले श्रीमतीको हत्या गरेका श्रीमान वीरेन्द्रलाई पक्राउ गरी अनुसन्धान थालिएको जानकारी दिएका छन्। मोरङको बुढीगंगा गाउँपालिका 2 मा रहेको विराट शिक्षण अस्पताल परिसर भित्र करेन्ट लागेर हिजो आइतबार साँझ एकजना मजदुरको ज्यान गएको छ। अस्पतालको नयाँ भवन निर्माणमा खटिएका मोरङको कटहरी गाउँपालिका 5 का 19 वर्षीय सुमन सरदारको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार काम सकेर छुट्टी भए पनि हातखुट्टा धुने क्रममा कलमा जडान गरिएको मोटरबाट साँझ 7:15 बजेतिर करेन्ट लागेर सरदार घाइते भएका थिए। गम्भीर घाइते अवस्था उनलाई उपचारका लागि सोही अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा सरदारको मृत्यु भएको डीएसपी श्रेष्ठले जानकारी दिएका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म उनका अनुसार समय बिहानसम्म सब अस्पतालको आकस्मिक कक्षमै रहेको थियो। परिवारका सदस्य र आफन्तले बुझ्न अस्वीकार गरेपछि सब आकस्मिक कक्षमै रहेको थियो। अस्पतालले लापरवाही तरिकाले कलबाट मोटर जडान गरेका कारण उक्त घटना भएको उनीहरूको आरोप रहेको छ र उनीहरूले उचित क्षतिपूर्ति नभएसम्म सब नबुझ्ने अडान लिएका हुन्। अस्पतालले भने घटनाका विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। यद्यपि समस्याको समाधानका लागि मृतक पक्ष र अस्पताल प्रशासन बीच छलफलको प्रयास भएको जानकारी प्राप्त भएको छ।
दाङ एयरपोर्टमा पहिलो पटक जहाजमा इन्धन भर्न सुरु भएको छ। विक्रमसम्म 2011 सालदेखि सेवा सुरु भएको दाङ एयरपोर्टमा आइतबार नेपाल वायु सेवा निगमको जहाजमा 460 लिटर इन्धन भरेको हो। आयल निगमको केन्द्रीय कार्यालयबाट 1 जना, रूपन्देहीको भैरवा कार्यालयबाट 2 जना र बाँकेको नेपालगञ्ज कार्यालयबाट 1 जना प्राविधिक टोली आएर दाङ एयरपोर्टमा पहिलो पटक इन्धन भरेका हुन्। तुलसीपुर उपमहानगरपालिका 12 स्थित टरीगाउँ एयरपोर्टमा विमान सेवा सुरु भएको 6 दशक लामो इतिहासमै पहिलो पटक इन्धन डिपो सञ्चालनमा आएको छ। यो सँगै विमानमा इन्धन रिफ्युलिङको काम दाङमै सुरु भएको छ। यसले अब अन्य विमान सेवाहरूले पनि उडान भर्ने आशा पलाएको छ। नेपाल आयल निगमका प्रदेश प्रमुख जगदीश चन्द्र यादवले अब दाङ एयरपोर्टबाटै नियमित रिफ्युलिङको काम हुने पनि जानकारी दिएका छन्। देशभर तापक्रम क्रमिक रूपमा घट्दै गइरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सबैभन्दा बढी चिसो जुम्ला र मुस्ताङमा देखिएको छ। जुम्लामा न्यूनतम तापक्रम -4.5 डिग्री सेल्सियस देखिएको छ भने जोमसममा पनि न्यूनतम तापक्रम -4 डिग्री सेल्सियस पुगेको छ। काठमाडौँकै न्यूनतम तापक्रम घटेर 6 डिग्री सेल्सियस पुगेको छ। जिरीमा न्यूनतम तापक्रम 0 आसपास रहेको छ। हाल देशमा उल्लेखनीय मौसम प्रणाली भने रहेको छैन। आज सोमबार देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। भोलि मंगलबार पनि प्रदेश 1 मध्य प्रदेश र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। तराईका केही भूभागमा बिहानपाखा हुस्सो कुहिरो लाग्ने तथा देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेको हुनाले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। वर्ल्ड कप फिफाले छोएको बेला नेपालीहरू पनि यसबाट अछुतो रहेका छैनन्। आफ्नो देश विश्वकपमा नपुगे पनि विभिन्न देशको समर्थनमा नेपालीहरूले यो फुटबल उत्सवमा सहभागी भइरहेका छन्। यही फुटबलमय माहौलमा आज सोमबार बिहानै काठमाडौँको दशरथ रङ्गशालामा एउटा रोचक भिडन्त देखियो। फुटबलको जर्सी लगाएर काठमाडौँ महानगरपालिकाका 2वटा टिम आपसमा भिडेका थिए। एउटा टिमको नेतृत्व मेयर बालेन शाह र अर्को टिमलाई प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले नेतृत्व गरेका थिए। महानगर दिवसको अवसरमा आयोजित प्रमुख 11 र प्रमुख प्रशासकीय अधिकृत 11 बीचको मैत्रीपूर्ण फुटबल रहेको थियो। प्रमुख 11 मा महानगरका विभिन्न वडाबाट निर्वाचित जनप्रतिनिधिहरू रहेका थिए। प्रशासकीय अधिकृत 11 मा चाहिँ महानगरका कर्मचारी र नगर प्रहरीहरू रहेका थिए। नगर प्रहरीका प्रमुख राजु पाण्डे पनि सो टिमबाट खेलेका थिए। टिम कप्तान भए पनि मेयर बालेन शाह खेलको उत्तरार्धमा मात्रै मैदान छिरे। उनी मैदान प्रवेश गर्दासम्म टिमले 5 गोल खाइसकेको थियो। बालेनले मध्यक्रमबाट खेलेका थिए। यद्यपि उनमा फुटबल खेल्ने खासै सिप भने देखिएन। महानगरकी उपप्रमुख सुनिता डङ्गल पनि रङ्गशालामा उपस्थित रहेकी थिइन्, तर उनी खेलाडीका रूपमा मैदान प्रवेश भने गरिनन्। उनी बाहिरै बसेर बालेनको टिमको पक्षमा हुटिङ गरिरहेकी थिइन्। खेलको अन्तिम नतिजामा 6-1 ले प्रमुख प्रशासकीय अधिकृत 11 ले जित्यो। यो फुटबल भिडन्त नियमसङ्गत तरिकाले खेलाइएको भने देखिएन। दुवै टिमका करिब 50 जना भन्दा बढी खेलाडी मैदानमा छिरेका थिए। धेरै खेलाडीहरूलाई फुटबलको नियम पनि राम्ररी थाहा नभएको पाइयो। महानगर दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले हरेक वर्ष यस्तो मैत्रीपूर्ण फुटबल खेल आयोजना गर्दै आएको छ। साउदी अरबमा भारी वर्षाका कारण आज सोमबार विद्यालय बन्द गर्ने घोषणा गरिएको छ। आगामी दिनमा भारी वर्षाको सम्भावना रहेकाले बाढीको अवस्था सिर्जना हुन सक्ने बताइएको छ। साउदी अरबको मौसम विज्ञान केन्द्रले आइतबार साँझदेखि बिहिबारसम्म मक्का क्षेत्रमा मध्यदेखि भारी वर्षा हुने पूर्वानुमान गरेको छ। मेसान लगायतका धेरै क्षेत्रहरूलाई सतर्क गराइएको छ। शिक्षा महानिर्देशन लगायतका प्रवक्ता हम्मुद अब सोकरनले जेद्दाह, रबिग र खुलाइसका विद्यालयहरू सोमबार बन्द रहने घोषणा गरेका हुन्। सबै सुरक्षा मापदण्डलाई ध्यानमा राखेर मौसम विभागबाट प्राप्त प्रतिवेदनका आधारमा यो निर्णय गरिएको उनले बताए। तर सबै विद्यार्थीका लागि अनलाइन कक्षा सञ्चालन हुनेछन्। यससँगै विद्यालय प्रशासनसँग आबद्ध कर्मचारीले पनि अनलाइनबाटै काम गर्ने बताइएको छ। पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डोले विश्वकपको क्वार्टर फाइनलबाट नै टोली बाहिरिएपछि पहिलो पटक बयान जारी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले आफ्नो देशका लागि सधैँ 100% दिएको र आफ्नो सहकर्मी र राष्ट्रलाई कहिल्यै पनि धोका नदिएको स्पष्ट पारेका छन्। पोर्चुगलको लागि विश्वकपको उपाधि जित्नु आफ्नो सबैभन्दा ठूलो सपना रहेको बताउँदै रोनाल्डोले त्यसका लागि आफूले कडा सङ्घर्ष गरेको स्मरण गराएका छन्। उनले लेखेका छन्, पोर्चुगलका लागि विश्वकप जित्नु मेरो करियरकै सबैभन्दा ठूलो र महत्त्वकांक्षी सपना रहेको
रहेको थियो। सौभाग्यवश मैले पोर्चुगल लगायत अन्तर्राष्ट्रिय आयामका धेरै उपाधि जिते, तर आफ्नो देशको नाम विश्वको सबैभन्दा ठूलो उपाधिमा राख्नु मेरो सबैभन्दा ठूलो सपना रहेको थियो। म यसको लागि लडे। मैले यो सपनाको लागि कडा सङ्घर्ष गरे। मैले 16 वर्षको अन्तरालमा 5 विश्वकपमा गोल गरे। सधैँ महान खेलाडीहरूको साथ र लाखौं पोर्चुगिजहरूको समर्थनमा मैले मेरो सबै दिए। यो सबै मैदानमा छोडे। मैले कहिल्यै लडाईँमा आफ्नो अनुहार फर्काइन र मैले त्यो सपनालाई कहिल्यै पनि छाडिन। दुःखको कुरा, हिजो सपना समाप्त भयो। यो बेला प्रतिक्रिया गर्न लायक छैन। म तपाईहरू सबैलाई यो जान्नुहोस् भन्ने चाहन्छु कि धेरै भनिएको छ, धेरै लेखिएको छ, धेरै अनुमान गरिएको छ, तर पोर्चुगल प्रतिको मेरो समर्पण एक क्षणको लागि पनि परिवर्तन भएको छैन। म सधैँ सबैको उद्देश्यका लागि लडिरहेको थिएँ र म मेरा सहकर्मी र मेरो देशलाई कहिल्यै पनि धोका दिएको छैन। अहिलेको लागि धेरै भन्नु छैन। धन्यवाद पोर्चुगल, धन्यवाद कतार। सपना ठिक यसम्म राम्रो थियो। अब यो आशा छ कि मौसम राम्रो सल्लाहकार हुनेछ र प्रत्येकलाई आफ्नो निष्कर्ष निकाल्न अनुमति दिनेछ, उनले लेखेका छन्। विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा 2 पटकको विजेता अर्जेन्टिनाले साबिक उपविजेता क्रोएसियाको सामना गर्दैछ। अर्जेन्टिनाले नेदरल्यान्ड्सलाई टाई ब्रेकरमा हराएर विश्वकपमा 6औं पटक अन्तिम 4 मा स्थान बनाएको हो। अर्जेन्टिनाले विश्वकपमा सेमिफाइनल पुगेर फाइनल नपुगेको इतिहास भने रहेको छैन। अर्जेन्टिना सन् 1930 मा आयोजना भएको पहिलो विश्वकपमै फाइनलसम्म पुगेको थियो। सेमिफाइनलमा अमेरिकालाई 6-1 गोलले हराएको अर्जेन्टिना उपाधि भिडन्तमा उरुग्वेसँग 4-2 गोलले पराजित भयो। त्यसै त अर्जेन्टिना सन् 1978 को विश्वकपमा विजेता बन्यो। त्यसबेला दोस्रो चरणमा रहेका 2 वटा समूहका उपविजेता बीच उपाधि भिडन्त गराइएको थियो। सन् 1986 को विश्वकप उपाधि जित्ने क्रममा अर्जेन्टिनाले सेमिफाइनलमा बेल्जियमलाई 2-0 गोलले हराएर फाइनल यात्रा तय गरेको थियो। सन् 1990 को विश्वकपमा पनि अर्जेन्टिनाले इटालीलाई टाई ब्रेकरमा हराएर फाइनलमा पुगेको थियो। त्यसै त अर्जेन्टिनालाई सेमिफाइनल पुग्न 24 वर्ष लाग्यो। सन् 2014 मा आयोजना भएको विश्वकपमा सेमिफाइनल पुगेको अर्जेन्टिना यसपटक पनि फाइनल पुग्नबाट चुकेन। त्यतिबेला नेदरल्यान्ड्सलाई टाई ब्रेकरमा हराएर अर्जेन्टिनाले जर्मनीसँगको उपाधि भिडन्त तय गरेको थियो। यसरी हेर्दा 6 पटक सेमिफाइनल पुग्ने क्रममा अर्जेन्टिना ती सबै फाइनल पनि पुग्यो, तर 4 पटकको उपविजेतामै सीमित बनेको थियो। अर्जेन्टिना 35 वर्ष यता विश्वकप उपाधि विहीन बनेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।